संकट विजय कामना दुख भैरिणी सर्वांगिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01-44-87-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-6-81-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर का दर्शकवृन्दहरूले र ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-6-89-36-650 सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2080 साल 1 महिना 18 गते सोमबार हो। त्यसो भएर तपाईँहरूका यी तिथि मिति घट बढ हुने र समय पद्धति अनुसार कुनै महिना 30 को हुन्छ, कुनै 31 को हुन्छ, कुनै महिना 32 सम्म पनि हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा 2080 साल 1 महिना 1 गते बिहान जन्मिने मान्छेको 80 साल पनि भेटाउँछ, तर चाहिँ 2079 साल 12 महिना 31 गते 30 गते जानेको यता 79 सालको चिना पनि बन्न सक्छ, किनकि त्यो समय गति अनुसार हुन्छ। मैले तपाईँहरूलाई बारम्बार भन्छु, सूर्यको गति अनुसार दिनको निर्धारण हुन्छ, चन्द्रमाको गति अनुसार तपाईँको नाम राशि नक्षत्र निर्धारण हुन्छ। कुरो अर्थ यो हो कि चन्द्रमा सवा 2 दिनसम्म एउटै राशिमा बस्छ, सूर्य ग्रह बिहान जतिखेर उदाउँछ र सूर्य ग्रह उदाइसकेपछि सूर्य ग्रहले जतिखेर गति लिन्छ तब मात्रै अर्को दिन लाग्छ, नत्र भने अर्कै दिन गनिन्छ। है, हाम्रो पूर्वीय ज्योतिष शास्त्र अनुसार भन्छु मैले। अब तपाईँहरू राति 12 बजेर 10 मिनट जन्माउनु भयो भने अर्को दिन लाग्छ भन्नुहुन्छ, तर ज्योतिष शास्त्रमा त्यस्तो हुँदैन। यति गते जाने, यति गते लाग्ने भन्नुहोस् है, मैले तपाईँहरूलाई भनिरहेको छु। यस्तै भन्दा दर्शिन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भए हामीले तपाईँहरूलाई भन्छौँ, चिनाको कुण्डलीमा त्यस्तो हुन्छ, त्यो भएको कारणले तपाईँहरूले त्यसरी मिलाएर भन्नुपर्छ हामीहरू भन्छौँ। जस्तो चाहिँ आज बिहान 5:30-4 बजे जन्मिने मान्छेको आज सोमबार हो, सोमबार नै जन्माउनु भयो, सोमबार नै बर्थडे मनाउनुहोस्, हामीलाई केही पनि छैन। तर 4:00-5:30-6 बजेभन्दा अगाडि सूर्य ग्रहले कतिखेर गति लिन्छ त्यसपछि मात्रै आजको मिति तिथि गनिन्छ, नत्र भने हिजकै तानिन्छ हामीहरू त्यो भन्छौँ। त्यसो भएर तपाईँहरू यो पुष माघको महिना त 8 बजे 8:15 बजेसम्म जन्मिने मानिसको अघिल्लै दिन पनि गनिन सक्छ सूर्यको गति अनुसार। यस्तै भने दर्शिन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो। हजुर गुरु, नमस्कार। हजुर नमस्कार। हजुर सन्चै आराम हुनुहुन्छ? हजुर सन्चै छ गुरु। ल ठिक छ, कसको बारेमा जन्म साल महिना गति भन्नुहोस्? हजुर गुवारीको जन्म साल 56 साल 3 महिना 14 गते। हजुर 3 महिना 14 गते, समय भन्नुहोस्। बिहान 10 बजेदेखि 11 बजेसम्म गुरु। ल 10 बजेदेखि 11 बजे भनेपछि 10:45 हानिदिन्छु। बिहान जन्म जिल्ला यहीँ काठमाडौँ हो? हजुर नुवाकोट गुरु। नुवाकोट हजुर। ल ठिक छ, नुवाकोट हेरौँ के अरे, 2056 साल भने अहिले 24 वर्षको हुनुभयो नि त? हजुर हजुर 23-24 वर्षको। अब तपाईँको बुहारीको सोमबारको जन्म मूल नक्षत्र धनु राशि आउँछ, के राशि हेर्नुहुन्छ? हजुर हजुर यज्ञ कुमारी भनेर हजुर हजुर। अब मूल नक्षत्रमा दोस्रो पाहुमा जन्मिया छ, मूल नक्षत्रको दोस्रो पाहुमा जनेपछि आमालाई केही समस्या बनाउँछ भन्छ, केही भएको छ कि नै?
त्यस्तै भयो गुरु। ल ठिक छ, भाग्य स्थानमा शनि बृहस्पति छ, भाग्य उदय ढिलो हुन्छ, सरकारी जागिर हुन ढिलो हुने हो कि सन्तान जन्मिने ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो त्यो चाहिँ गराउँछ। अब यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नु छ 2056 साल 3 महिना 14 गते सोमबार परेको छ, मूल नक्षत्र दोस्रो चरण योबाट नाम लेखेको छ, मूल नक्षत्र दोस्रो चरण योबाट नाम लेखेको छ, राशिमा धनु राशि छ, धनु राशि हेर्नु होला। मूल नक्षत्रको दोस्रो पाहुमा जन्मेपछि अलिकति आमाको जन्मदिने माताको सासुको स्वास्थ्यमा केही समस्या आउने, थाइराइड प्रेसर सुगर यस्ता समस्या आउने, औषधि खाने बन्छ। सिंह लग्नबाट सुरु छ, लग्नको मालिक 11 स्थान बसेछ, लग्नको मालिक 11 स्थान बसेपछि एकचोटि विदेशसम्म पनि जान्छन् यस्ता मान्छे भनिएको छ। लग्नको मालिक 11 स्थान बस्नु धेरै राम्रो हुन्छ भनेको छ। लग्नमा दोस्रो स्थान कुनै गर्दैन, तृतीय स्थान मङ्गल छ, तृतीय स्थानको मङ्गलले दाजुभाइ इष्टमित्र बन्धुसँग त्यति सुमधुर सम्बन्ध रहँदैन, जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भविष्यमा भनेको छ। तृतीय स्थानको मङ्गलले आफूभन्दा पछाडि भाइ छ भने भाइको स्वास्थ्यमा पनि समस्या ल्याइदिन्छ भनेको छ। चौथोमा कुनै गर्दैन, पञ्चम स्थानमा चन्द्रमा छ, पञ्चम स्थानको चन्द्रमाले सुखी सम्पन्न बनाउँछ, छोरा पनि दिन्छ छोरी पनि दिन्छ भनेको छ धनुराशिको। छैटौँ स्थान केतु, 12 स्थान राहु, रोगी स्थानमा 3-4 ग्रह छन्, अलिकति भविष्यमा केही सानोतिनो सर्जरी अपरेसन पनि हुनसक्छ भनेको छ। सातौँ आठौँमा कुनै गर्छन्, भाग्य स्थानमा बृहस्पति र शनि छ, भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षभित्रमा भाग्य उदय गराइदिन्छ। 16 वर्षदेखि 22 वर्षभित्र जागिर खाइसक्नु, बिहा गरिसक्नु, सन्तान जन्माइसक्नु, विदेश पुगिसक्नु भन्छ, केही आफ्नो जीवन निर्वाहको लागि केही न केही गरिसक्छ यस्तो मान्छेले भन्छ। अब बिहा गर्नुभयो कि जागिर खानुभयो कि सन्तान जन्माउनु भयो कि विदेश पुग्नुभयो कि स्कलरसिप छात्रवृत्तिमा पढ्न पाउनुभयो, तँ आफै जान्नुहोस्। शनि र बृहस्पति, भाग्यस्थानको बृहस्पतिले 32 वर्ष 36 वर्ष 42 48 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन। भाग्यस्थानको शनि र बृहस्पतिले विवाह विद्योग हुन्छ, विवाह विद्योगले एउटै विषय लागेर पछाडि पार्नु, 2 नम्बर 5 नम्बर नपुगेर डिभिजन फुत्किनु, स्कलरसिप छात्रवृत्ति नपाउनु, पाए पनि धेरै लामो समय नपाउनु भन्छ। भाग्यस्थानको शनि र बृहस्पति विवाह विद्योगको शान्ति गर्नुहोस्। दसौँमा कुनै गर्छन्, 11 स्थानमा सूर्य छ, 11 स्थानको सूर्यले शिक्षक बनाउँछ, अडिटर बनाउँछ, एकाउन्टेन्ट बनाउँछ, जागिर पनि दिन्छ भनेको छ। मिहिनेत गरेपछि यो शनि र बृहस्पति 2-3 लोकसेवा लडे त थाहै जागिर पनि हुने हो। 12 स्थानमा बुध शुक्र राहु छ, 12 स्थानको बुधले पार्टनरसिपमा व्यवसाय फाप्दैन, बुध र शुक्र फ्यान्सी पसलको मालिक, बुध र शुक्रले राहु र शुक्र मात्रैले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीबीच सम्बन्ध राम्रो हुँदैन, श्रीमान श्रीमती टाढा टाढा बस्नुपर्छ, राहु र शुक्र मात्रैले धन सम्पत्ति अर्काले खाइदिन्छ, राहु र बुध जडयोग, जडयोगले चाहिँ कहिलेकाहीँ मनस्थिति विचलन गराइदिन्छ, राहु र बुध जडयोगले जति नै पढे पनि आउँदैन कि पढाइ ब्रेक गराइदिन्छ 1-2 वर्ष भनिएको छ। अब 24 वर्ष लाग्नुभयो, 23 पुरा भएर 24 वर्षमा अहिले के गर चल्या छ, 21 वर्षदेखि 27 वर्षमा धनधान्य बहुरत्न लाग्यो, जाबिक खानु, बिहा गर्नु, बिहा गरिया छ भने छोरो पनि जन्माउनु, छोरी पनि बनाउनु, घर गृह सम्हाल्नु, जागिर खाइया छ भने प्रमोसन हुनु, टाढा छ जागिर भने नजिक आउनु, बृहस्पति ग्रह चल्या धनधान्य बहुरत्न लाभ, स्वर्ण लाभ, सुन घर गहना किन्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, सन्तान बनाउनु, अहिले बृहस्पति ग्रह चल्या छ, 27 वर्षमा फलिपाप हुन्छ भनेको छ। अब भाग्यस्थानमा शनि बृहस्पति छ, फलिपाप हुन्छ त भनिदिएँ मैले, तर चाहिँ शनि र बृहस्पति विवाद योगले ढाड नसाको समस्या होला, त्यो विचार गर्नुहोला, बृहस्पतिसँग शनि मिले त विवाद आइरहन्छ भनेको छ। 27 वर्षमा राम्रो छ, 27 वर्षदेखि उता विदेशको यात्रा हुने हो कि जागिर खाए टाढा टाढा जाने हो त्यो चाहिँ हुन्छ, 21 वर्षदेखि 27 वर्षभित्र 22-23-24 बिहा गर्नुभएको भने सबै चिज प्राप्त हुन्छ, धन इज्जत मान प्रतिष्ठा सन्तान सबै चिज। यस्तै गरेर दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो, त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा सफल असफल राम्रा नराम्रा योगहरू हुन्छन्, ती योगहरू बुझेर अगाडि बढ्नु भने जीवन समृद्धमय बनाउन सकिन्छ। त्यसो भएर हामीले तपाईँहरू भन्छौँ सबैभन्दा चिनाको कुण्डली मूल्यवान हुन्छ, चिनाको कुण्डली अध्ययन गर्नुहोस् र अगाडि बढ्नुहोस् भन्छौँ। त्यसो भएर दुःख नगरिकन सुख त मिल्दैन, दुःख गर्नै पर्छ, पढ्न पनि आफूले पहिला दुःख गरेर मिहिनेत गरेर पढियो भने अरूलाई पढाउन पनि सकिन्छ। तर के हुन्छ त भन्दाखेरिमा भए पास नभए अभ्यास गरियो भने जीवन बर्बाद पनि हुन्छ, त्यसो भएर कर्म गर्नुपर्छ, कर्म चिनेर अगाडि बढ्यो भने मानिस समृद्धमय बन्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हजुर, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म यहीँ काठमाडौँदेखि हो। काठमाडौँदेखि भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै बारेमा हजुर। जन्म साल महिना गते भन्नुहोस्।
2052 साल असारको 16 गते तिन महिना 16 गते समय भन्नुहोस्। समय बेलुकी 8 बजेदेखि 9 बजेसम्म 8 बजेदेखि 9 बजेसम्म बेलुकी पिएम तपाईँ काठमाडौँ हुनुहुँदैछ, तपाईँलाई नलिनु पर्ने हो। जन्मस्थान चाहिँ मेरो अहिले त काठमाडौँ बसेको, गोर्खा हो जन्मस्थान चाहिँ। गोर्खा? हजुर हजुर। त्यही त काठमाडौँको एकजनाले फोन गरिसक्नु भयो, अब दुईजना तिनजनालाई काठमाडौँको कति लिने हो र? ल ठिक छ, हेरौँ कि र अब तपाईँको नाम राशि नक्षत्र मिल्छ मिल्दैन, तपाईँका नाम राशि नक्षत्र अब के आउँछ। अलिकति यहाँ ल्यापटपले धोका दिइरहेछ है। तपाईँले 2052 साल तिन महिना कति गते भन्नुभयो अरे? 16 गते। 2052 साल तिन महिना 16 गते। तिन महिना 16 गते समय बेलुका कति बजे अरे? समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। जन्मस्थान गोर्खा। जन्मस्थान गोर्खा। ल हेरौँ के अरे तपाईँको नाम राशि नक्षत्र के आउँछन्, मिल्छ मिल्दैन, तपाईँको अवस्था व्यवस्था परिस्थिति। अलिकति हाम्रो यहाँ ल्यापटपले डिस्टर्ब गरिरहेको छ है, खुलिरहेको छैन एप्स। तपाईँ वेट बस्नुहोस् है, यहाँ ल्यापटपले काम गरिरहेको छैन है। हुन्छ सर। अलिकति अवरोध गरिरहेको छ, आज ह्याङ भइरहेछ ल्यापटप। ल हामी छोटो विज्ञापन पछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ, तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 68 16 35 36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 68 93 66 50। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 98 68 16 35 36, 01 44 87 641। हेलो। हजुर हजुर। तपाईँले 2052 साल तिन महिना 16 गते भन्नुभयो होइन? हजुर हो। शुक्रबारको जन्म हो? शुक्रबारको। हजुर हो। अनि तपाईँको तिस्या नक्षत्र कर्कट राशि आउँछ, के राशि हेर्नुहुन्छ? कर्कटकै हेरिन्छ। तपाईँको अब विदेशको यात्रा छ, तपाईँ विदेश जानुपर्छ भन्छ, मिहिनेत गरेपछि थाई जागिर हो, नत्र विदेश जाने भन्छ, त के गर्न खोज्नु भएको छ? मैले विदेश जाने सोचेको त छैन। अब भविष्यमा लास्टमा विदेश जानुहुन्छ, नत्र भने जागिर दिया छ, जागिर खानुहोस् न। जागिर कस्तो छ? जागिर व्यापार व्यवसाय? अब व्यापार व्यवसाय तपाईँको चाहिँ केन्द्रपति कुनै ग्रह छैन, राहु केतु छ, चन्द्रमा मात्रै छ। चन्द्रमाले बिजनेस व्यापार दिन्छ, खाद्य खुद्राको, होटल मोटलको,
तर भविष्यमा लास्टमा तपाईँ विदेशै जाने हो के अरे अनि तपाईँले विवाह गर्नुभएको छैन? मेरो विवाह भइसक्यो, बच्चा पनि छ। एउटा नानी छ? हजुर हजुर, बाबु छ। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2052 साल 3 महिना 16 गते शुक्रबार परेको छ, तिस्या नक्षत्र चौथो चरण डाबाट नाम उठेको छ, तिस्या नक्षत्र चौथो चरण डाबाट नाम उठेको छ, राशिमा कर्कट राशि छ, कुम्भ लग्नबाट सुरुवात छ, मकर लग्नबाट सुरुवात छ, चर लग्नबाट सुरुवात छ, अन्तिममा विदेशै जानुपर्छ भनिएको छ। दुर्शिस्थानमा शनि छ, दुर्शिस्थानमा शनिले विदेशी डलर पनि घरमा भेटिन्छ भनेको छ। अब कोही छ भने मैले के भने, नत्र आफू पनि विदेश जानुपर्छ एकचोटि भनेको छ। दुर्शिस्थानको शनिले विदेशै लैजान्छ, दुर्शिस्थानको शनिले अलिकति पैतृक सम्पत्ति हानि नक्सानी गर्छ भनिएको छ। तेर्सोमा कुनै गर्दैन, चौथो स्थान केतु, दसौँ स्थानमा राहु, चौथो स्थान केतु, दसौँ स्थानको राहुले मिहिनेत गरेर पढ भने डक्टर बन्छ भनिएको छ। चौथो स्थान केतु, दसौँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक, राजनीतिमा लागे मन्त्री, र पढ्दै गयो मिहिनेत गरौँ 11-12 भन्दा डक्टर पनि बन्छ। चौथो स्थानको राहु, दसौँ स्थान केतुले यस्ताको धन सम्पत्ति भविष्यमा डक्टरले नै खान्छ भनेको छ। राहु केतुको विधि गर्नुहोस्। राहु र केतुको 18,000 शान्ति स्वस्ति गरेर गोमेत्र क्याट्स आइडियो दायाँ बायाँ औँलामा धारण गर्नुहोस्, धन टेक्छ। पञ्चम स्थान बुध छ, पञ्चम स्थानको बुधले वृक्ष राशिमा बसेको बुधले धन ध्यान विद्या बुद्धि सबै दिन्छ। छैटौँ स्थानमा सूर्य र शुक्र छ, छैटौँ स्थानको सूर्य र शुक्रले सरकारी जागिर दिन्छ, टेक्निकल काम गर्नुपर्छ, बाइक गाडी चलाउने, लाइसेन्स लिने अथवा जागिर पनि हो। सप्तम स्थानमा चन्द्रमा छ, सप्तम स्थानको चन्द्रमा सोगिरी छ, व्यापारी पनि बनाउँछ भनेको छ, खाद्य खुद्रा होटल मटलको। अष्टम स्थान मङ्गल, तपाईँ मङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल मङ्गलिक मिलान गर्नुभएन। अष्टम स्थानको मङ्गलले चोट पटक दुर्घटना बनाउँछ, आफ्नो श्रीमतीको सर्जरी अपरेसन हुने हो कि बच्चा जन्मिँदा अथवा आफूलाई चोटपटक लाग्ने हो कि समस्याको विषय बनाउँछ, रक्त सञ्चारको भनेको छ। नवमा कुनै गरेन, दसौँ स्थानमा राहु छ, दसौँ स्थानको राहुले रङ सम्बन्धी कोइला विद्युत प्राधिकरण र हार्डवेयरको व्यापार पनि गर्छ भनेको छ। एघारौँ स्थान बृहस्पति छ, एघारौँ स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ, मङ्गल घरमा बसे भूमि भवन जग्गा जमिनको मालिक पनि बनाउँछ भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँले भन्नु 2052 साल तपाईँ अहिले 28 वर्षतिर हुँदै हुन्छ, तपाईँले कुन ग्रह चल्याएको छ? तपाईँले 18 वर्षदेखि 25 वर्ष 26 वर्षमा बिजनेस व्यापार थाल्नुभएको भने तपाईँको चल्छ, राम्रो हुन्छ। अहिले तपाईँलाई राहु ग्रह चलिरहेछ, राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलत शोधनम, बिजनेस व्यापार चेन्ज गर्न मन लाग्ने, एक ठाउँबाट अर्को ठाउँमा गएर बस्न मन लाग्ने, अनि राहु ग्रह चलिरहेछ। अब तपाईँको राहु केतु मातापिता स्थानको राहु केतु चले मातापितालाई समस्या बनाउला, आफ्नो चाहिँ अङ्कलहरू कसैलाई। चौथो स्थानको माता स्थान पिता स्थानको राहु केतु चले मातापिताका सर्जरी अपरेसन हुने, मातापिताको स्वास्थ्यमा समस्या आउने, मातापिताको माया प्रेम अवरोध गर्ने, मातापिताबाट छुट्टिएर बस्नुपर्ने, टाढा बस्नुपर्ने धेरै समस्याको विषय बनिरहेको छ। तपाईँको यो राहु केतु निज घरमा पनि छ। 33 वर्षको समय तपाईँको अलिकति नराम्रै समय छ। अब यो 33 वर्षमा कसैलाई धन सम्पत्ति दिनुभयो भने त्यो धन सम्पत्ति जीवनमा फर्केर पनि आउँदैन भनेको छ। त्यो विचार गर्नु होला। 33 वर्षको समय तपाईँको हातबाट गएको धन जसरी भेलाएर बगाएर सब लान्छ त्यसरी नै जान्छ नि, फेरि विचार गर्नुहोस्। राहु ग्रह चलिरहेछ, अब धन सम्पत्ति त मेरो अडिरहेछ भन्नु होला, धन सम्पत्ति अडे स्वास्थ्यमा समस्या आउने हो कि चोटपटक लाग्ने हो कि काहीँ जग्गा जमिन लिने र ती विवाद आएर समस्या आउने हो कि। एउटा ग्रहले 905 तत्त्व हेर्छ, राहु ग्रह चलिरहेछ, परिस्थिति ठिक छैन। तपाईँले मृत्युञ्जयको पाठ गर्दा राम्रो। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। हेलो हेलो गुरु दर्शन दर्शन हजुर भन्नुहोस्, कहाँदेखि होला? मेरो बाबुको बारेमा। तपाईँ कुन जिल्लाबाट हो भन्नुहोस्? 2005 महिना 28 गते ए 55 साल 28 गते। तपाईँ कुन जिल्लाबाट बोल्नु भएको छ? हजुर पर्सा। पर्साबाट, पर्सा भनेको वीरगन्ज होइन पर्सा। ल 2055 साल भन्नुहोस्। 55 साल 5 महिना 28 गते आइतबार आइतबार जाने, सोमबार लाग्ने, राति 12 बजे। अनि यो तपाईँको 2055 साल 7 महिना भने कार्तिकको 7 महिना 5 महिना गुरु 5 महिना भदौ 5 महिना 28 गते राति 12 बजे। हजुर राति 12 बजे त पिएममै हुन्छ नि, 12 बजेर 1-2 मिनट गएको हो भने एएममा जानुपर्छ नत्र पिएम नै हुन्छ। जन्म जिल्ला भन्नुहोस्। जन्म जिल्ला पर्सा, यहाँ 12 पर्सा के बिर्गत छेउ। अनि तपाईँको बाबुको के आइतबार जाने सोमबार लाग्ने जन्माउनु भयो? हजुर।
के राशिहरू हुन्छ? वृक्ष राशि आउँछ, दोस्रो राशि बबाबी बेबाट नाम आउँछ। कुम्भ राशि के राशि हेर्नुहुन्छ? को राशि त हामीले त बाजेले उ गर्दा मिथुन राशि आउँछ भने त्यही राशि खै अब राशि मिलेन। तपाईँले यकिन गरेर आउनुहोस् है, किन भन्दाखेरिमा राति 12 बजेर 10 मिनट 15 मिनट गयो भने इया मान्नुपर्छ। अब तपाईँको 28 गते जाने, 29 गते लाग्ने आउन सक्छ। अब तपाईँको 27 गते जाने, 28 गते लाग्ने भएपछि वृक्ष राशि नै आउँछ। नाम राशि 28 गते जाने, 27 गते लाग्ने, राति 12 बजे थियो मैले घडी। यो टेलिभिजनबाट छुट्टिनुहोस्, धन्यवाद। हामीले तपाईँहरूलाई के भनेको भने कतिखेर 28 गते जाने, 27 गते लाग्ने भन्नुहुन्छ, उता 28 गते भन्नुहुन्छ, कन्फर्म गरेर अर्को दिन ट्राई गर्नु होला। के हुन्छ भन्दाखेरिमा मैले तपाईँहरूलाई भन्छु, विश्वमा चाहे तपाईँ अमेरिकामा जन्मिनुहोस्, चाहे अस्ट्रेलियामा जन्मिनुहोस्, चाहे इन्डियामा जन्मिनुहोस्, चाहे चन्द्रमामा लगेर जन्माउनुहोस्, जहाँ जन्मे पनि राशि एउटै आउँछ। अक्षर फरक आउला, नाम फरक आउला, तर राशि एउटै आउँछ। यस्तै गरी दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस्, कहाँ देख्यो? धादिङदेखि हजुर, म इलामबाट म गजिरा कार्की बोलेको हजुर। मेरो आफ्नै लागि मेरो जन्म 2024 साल फागुन 29 गते शुक्रबार बिहान 4:55 बजेको गुरु। तपाईँले 2024 साल 11 महिना 29 गते भन्नुभयो? हजुर हजुर हजुर। अनि बिहान 29 गते बिहान 4:55 बजेको जन्म जिल्ला भन्नुहोस्। जन्म इलाम। ल ठिक छ, तपाईँ इलामको हुनुहुन्छ, के अरे हेरौँ के अरे तपाईँको नाम राशि नक्षत्र मिल्छ मिल्दैन, अब तपाईँको अवस्था। अनि यो तपाईँ 28 गते जाने, 29 गते लाग्ने बिहान हो? हजुर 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 हजुर। के बारको जन्म हो तपाईँको? शुक्रबारको हजुर। शुक्रबारको हजुर हजुर। तपाईँले 2024 साल 11 महिना कति गते भन्नुभयो? 29 गते 28 गते जाने, 29 गते लाग्ने, शुक्रबारको जन्म होइन? हजुर हजुर। के राशि हेर्नुहुन्छ? कुम्भ राशि हेर्ने गरेको छ गुरु। तपाईँले 2024 साल 11 महिना 28 गते हानेर पनि हेर्नु होला, 29 गते हानेर पनि हेर्नु होला, 30 गते हानेर पनि हेर्नु होला, के नाम राशि के बार आउँदो रहेछ, अनि अर्को दिन यकिन गरेर आउनु होला हजुर, है त? हजुर हजुर हुन्छ गुरु, हस् धन्यवाद। अब यहाँ एउटा नाम राशि नक्षत्र आइरहेछ, आकाश पृथ्वी र ब्रह्माण्ड फरक परिरहेछ, कसरी फलादेश दिने? तपाईँलाई जागिरमा समस्या थियो कि, सन्तानमा समस्या थियो कि, 2-3 विवाह गर्नुभयो कि, तपाईँलाई चाहिँ बसाई सराई गरिसक्नु भएको छ कि, त्यो जिल्लामा इलाममा हुनुहुन्न कि, हेराउने भनेको त्यो हो कि। अब कुम्भ राशि हेर्छु अरे, यहाँ एउटा राशि आइसक्यो, अर्कै नाम राशि आएछ, त्यसो भएर तपाईँहरूले पृथ्वी छोडेर ब्रह्माण्डमा गएर देशको राष्ट्रपति प्रधानमन्त्री बन्ने कोसिस गर्नुहुन्छ, तर म के दिनको रहेछु, म के बार रहेछु, मेरो राशि के रहेछ पत्ता लाउन तपाईँहरूलाई आउँदैन। यस्तै भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, ज्योतिष दर्शन होइन? हजुर नमस्कार हजुर, भन्नुहोस्, कसको बारेमा, जन्म साल महिना कति भन्नुहोस्? 2013। तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहुन्छ कि तपाईँको टेलिफोन काटौँ? 2068 साल। तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, नत्र तपाईँको लिन असमर्थ हुन्छु कि म। फोन सानो गर्नु, टेलिभिजन, टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न। ए हजुर हुन्छ, 2068। हजुर, 2068 चैत 2 गते बिहिबार बिहान 7 बजे चैत भनेको 12 महिना 2 गते बिहान 7 बजे जन्म जिल्ला भन्नुहोस्। ओखलढुङ्गा। जन्म जिल्ला ओखलढुङ्गा हो? हजुर। तपाईँले टेलिभिजनको साउन्ड त सानो गर्नुहोस्। हजुर। अनि तपाईँको बाबुको के बारको जन्म हो? यहाँ चाहिँ बिहिबारको जन्म आउँछ, बिहिबार बिहान 7 बजे। अनि ज्येष्ठा नक्षत्र 8 राशि आउँछ, 8 राशि हेर्नुहुन्छ, यहीबाट नाम हो? युबाट भने तपाईँको बाबुको विदेशकै यात्रा हुन्छ भन्छ, मातालाई पितालाई टाढा राख्छ भन्छ, पिता विदेश छन् कि जागिरमा टाढा टाढा छन् त, लग्ने स्थानमा दोस्रो र बाह्रौँमा पापी गर, तपाईँको श्रीमान कहाँ हुनुहुन्छ, विदेश हुनुहुन्न? यतै हुनुहुन्छ। यहाँभन्दा पहिला कहाँ गएर आउनुभएको हो? यतै हुनुहुन्छ।
ल तपाईँको तपाईँले भनेको मान्नु भएन, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2068 साल 12 महिना 2 गते बिहिबार परेको छ, ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम अडेको छ, ज्येष्ठा नक्षत्र चौथो चरण युबाट नाम अडेको छ, राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नु होला। लग्न स्थानमा चर लग्नबाट सुरु भएको छ, विदेशै जान्छ भनेको छ। लग्न स्थान बृहस्पति विद्वान ज्ञानी बन्छ, बृहस्पति र शुक्र विवादित देख्छ। दोस्रो स्थानमा केतु, अष्टम स्थानमा राहु, श्वास प्रश्वासमा समस्या आउँछ, पानीबाट समस्या हुन्छ, सानोमा जेन्डिस निमोनिया बालटेपी पनि हुन्छ भनेको छ। तेर्रोमा चौथोमा कुनै गर्छ भने पञ्चम स्थान मङ्गल, पञ्चम स्थान मङ्गल हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी मेडिकल सम्बन्धी। छैटौँ स्थान कुनै गर्छ भने सप्तम स्थान शनि, सप्तम स्थानको शनि उच्चको छ, विदेशै जान्छ, जेठी केटी इन्टरकास्ट विवाह पनि हुन्छ भनेको छ। अष्टम स्थानमा राहु र चन्द्रमा छ, अष्टम स्थानको राहु र चन्द्रमाले आयुमा समस्या आउँछ, राहु र चन्द्रमाले छाती खराबी निमोनिया हुन्छ, खर्चालु हुन्छ, झगडालु हुन्छ, रिसालु हुन्छ भनेको छ, पानीबाट समस्या आउँछ भनेको छ। नौ दशौँ एघारमा कुनै गर्छ भने बाह्रौँ स्थानमा सूर्य बुध, बाह्रौँ स्थानको सूर्य र बुध मीन राशिमा, सूर्य र बुधले बुधातिथि सरकारी जागिर दिन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनेको छ, तर पितालाई मातालाई टाढा राख्छ भनेको छ। त्यो आफैले विचार गर्नुहोला। यो चन्द्रग्रहणले माताको सर्जरी हुनु, अपरेसन हुनु, मातालाई श्वास प्रश्वास दमको रोग लाग्नु भनेको छ। तपाईँले भन्नु 2068 साल अहिले ठ्याक्कै 10 वर्षको भए, 10 वर्षमा शनि ग्रह उल्का ग्रह चल्या छ, शनि ग्रह उल्का ग्रहले उल्कै बनाउँछ भनेको छ। चोटपटक लाग्ने, पढाइमा अवरोध गर्ने, बिरामी हुने, घर गृह च्यान्ज हुने, अन्त जाने, बोर्डिङ स्कुल च्यान्ज हुने भन्छ। हामीले तपाईँहरूलाई विभिन्न समय पद्धति हुन्छ यिनैको बारेमा जानकारी गराइरहेका छौँ। शान्तपूर्ण वातावरण गराउनुहोस्। यता फोनमा जन्म साल महिना गते समय टिपाइसकेपछि बार नाम राशि नक्षत्र मिलो भनेपछि टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, ठुलो गरेर हेर्नुहोस् पछि भन्छु। यो कार्यक्रम युट्युबमा जान्छ, फेसबुकमा जान्छ, तर टेलिभिजन घनकाएर लगाइरहनु भएको छ, यता फोन गर्नुहुन्छ, त्यस्तो गर्नु भने तपाईँको फोन लिन हामी असमर्थ हुन्छौँ, बारम्बार म भन्दछु। तपाईँ अब अहिले तपाईँले नातिको हेराउनु भयो त, तपाईँले दिउँसो हेर्नुहोस् न, दिउँसो युट्युबमा गएर हेर्नुहोस्, फेसबुकमा गएर हेर्नुहोस्। कल छ गुरु, त्यो विचार बुद्धि विवेकहरू तपाईँहरूको कहिले आउने? यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, नमस्कार हजुर। हेलो, नमस्कार हजुर। हजुर नमस्कार हजुर। हजुर भन्नुहोस्, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, कहाँदेखि होला, कसको बारेमा, जन्म साल महिना गति बताउनुहोस्। मेरो 2045 माघ 7 गते। 10 महिना 7 गते समय भन्नुहोस्। बेलुका 7 बजे सर। बेलुका 7 बजे जन्म जिल्ला भन्नुहोस्। रुकुम पश्चिम। रुकुम पश्चिम, रुकुम जिल्ला होइन हजुर? अनि टेलिभिजनको साउन्ड त सानो गर्नुहोस् न। भनेपछि मात्रै गर्ने, नत्र नगर्ने हो र। अनि तपाईँको शुक्रबारको जन्म मिथुन राशि आउँछ, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? हेलो, हजुर सर, हजुर हजुर। तपाईँको के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? तुला राशि, 7 राशि हेर्नुहुन्छ। हस्, टेलिभिजनबाट छुट्टिनुहोस् हस्, धन्यवाद। के हुन्छ भन्दाखेरिमा, यहाँ नाम राशि नक्षत्र मिलेन कसरी फलादेश हुन्छ, त्यतैतिरको ज्योतिषसँग त्यतैतिरै जानु होला। किनभने मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, टेलिभिजनमा ट्राई गर्नुभन्दा अघिल्लो दिन ट्राई गर्नुहोस् कि। भोलि मैले टेलिभिजनमा सम्पर्क गर्नु छ, गुरुले ज्योतिषले के भन्दो रहेछ, मेरो नाम राशि नक्षत्र के आउँदैछ। अब शुक्रबारको जन्म तुला राशि हेर्छु अरे, अब बार के भन्नु हो, तँ पनि मलाई अब यहाँ डिस्टर्ब भयो। अब यहाँ चाहिँ एउटा राशि आइरहेछ, तुला राशि हेर्छु, 3-4 राशि फरक परिसकेपछि मैले कसरी फलादेश दिन, के भन्छ अरे भने, लाखौँ करोडौँ अरबौँ धन सम्पत्ति गुमाउन तयार हुन्छ मान्छे, जेल नेलको यात्रा गर्न तयार हुन्छ, जेल नेलमा गएर बस्न तयार हुन्छ, तर मानवले आफ्नो जीवनको बारेमा बुझ्न चाहँदैन, के कारणले हो त, किन नाम राशि नक्षत्र फरक हो त। यस्तै भने दर्शकिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? मैले ज्योतिष गुरुलाई यसो देखाउनु थियो। यसो देखाउने होइन, म बोलिरहेको छु, फोन लागिसकेपछि नमस्कार भनिरहेको छु, भन्नुहोस् जन्म साल महिना गति हजुरले भनिहाल्नुहोस्। मेरो 2039 12 महिना 17 गते। 2039 भन्नुभयो? हजुर, 2039 साल 12 महिना 17 गते। 12 महिना 17 गते समय भन्नुहोस् त। समय करिबन
राति 8 बजेको आसपास। 8 बजे जन्म जिल्ला भन्नुहोस्। अर्घाखाँची। जन्म जिल्ला अर्घाखाँची 39 भनेपछि ठ्याक्कै 40-41 वर्षको हुनुभयो त तपाईँ, होइन त? हजुर हजुर। अनि तपाईँको बिहिबारको जन्म तुला राशि आउँछ, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? म तुला राशि हेर्छु तिलक नामबाट। ठिक छ, नाम राशि नक्षत्र। अनि तपाईँको त जागिर दिइरहेछ तर थाई जागिर हुन समस्या हुन्छ भन्छ, विदेश जानुपर्छ भन्छ, के गर्नुभयो? म त अहिले स्वदेशमै छु, अस्थायी जागिर त सरकारी जागिर तर थाई छैन अस्थायी हो। तपाईँले के विचार गर्नुहोला भने तपाईँले विदेश पनि जानुहुन्छ एकचोटि, इन्डियातिर चाइनातिर गएर आउनुभयो, तीर्थ व्रत गएर आउनुभयो भने मलाई भन्नु केही पनि छैन, इन्डिया जानुभएन? इन्डियातिर त बसियो थुप्रै हो, त्यही हो, त्यो हेर्नुहोला। अनि अस्थायी जागिर हो, तपाईँको थाई जागिर छैन। अनि तपाईँको थाई जागिर हुन ढिलो हुने हो कि सन्तान छोरा जन्मिन ढिलो हुने हो कि त्यो हो, अब छोरा चाहिँ दिन्छ, थाई जागिर चाहिँ दिँदैन, तपाईँको थाई जागिर छैन है त, यो टेलिभिजन हेर्दै गर्नुहोस्। भने भन्नुभएको छ 2039 साल 12/17 बिहिबार परेको छ, त्यसो भएर तपाईँहरू बोल्नै पर्दैन, ग्रहले तपाईँको थाई जागिर स्वदेश विदेश इन्डिया गएर 5-10 वर्ष बसेर आइसक्नुभयो, अहिलेको जस्तो भने विदेश जाने हो, अमेरिका अस्ट्रेलिया। विशाखा नक्षत्र पहिलो चरण त्यहीबाट नाम उठेको छ, विशाखा नक्षत्र पहिलो चरण त्यहीबाट नाम उठेको छ, राशिमा तुला राशि छ, तुला राशि हेर्नु होला। चर लग्नबाट सुरुवात छ, एक ठाउँ बस्न मन गर्दैन, विदेशै जानुपर्छ भनेको छ। अब चर लग्नबाट सुरुवात छ, अर्घाखाँचीमा बसाइ पनि हुँदैन भनेको छ। लग्न स्थानमा शनि उच्चको छ, फलामजन्य चिज वस्तुले सुक्छ, धन कमाई हुन्छ, शनि र चन्द्रमा विषयधारी योग छ, विषयधारी योगले 20 बराबरकै जीवन पनि बिताउनुपर्छ भनेको छ। अब थाई जागिर नभएर हुने हो कि आफूलाई चोटपटक सर्जरी अपरेसन हुने हो कि त्यो विचार गर्नुहोला। शनि र चन्द्रमा विषयधारी युगले डिप्रेसनमा आउने, तनावमा आउने काम पनि हुन्छ भनेको छ। दुर्शी स्थानमा बृहस्पति छ, दुर्शी स्थानको बृहस्पतिले थन्काइ नसक्ने धन पनि कमाइन्छ, शनि र चन्द्रमा विषयधारी युगले टिक्न दिन्न भनेको छ। तिर्सी स्थान केतु भाग्यस्थानमा राहु, उता विषयधारी युग पर्नु, उता भाग्यस्थानमा राहु केतु बस्नु, भाग्यस्थानको राहु केतुले सन्तान जन्मिन ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि स्तर उन्नति ढिलो हुने हो, त्यो आफै विचार गर्नुहोला। यो भाग्यस्थानको राहुकेतुले उच्चको छ, धन दिन्छ, धन कमाई हुन्छ, तर 42-46-48 वर्षमा यस्ता मान्छे सुखी सम्पन्न हुन्छन्, त्यहाँभन्दा अगाडि जीवन दुःखदायी नै हुन्छ भनेको छ। चौथोमा पाँचौँमा कुनै गरेको छैन, छैटौँ स्थानमा सूर्य बुध मिन राशिमा बसेको, सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर उच्च अधिकारी बनाउँछ। सप्तम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ, लक्ष्मी योगले यस्ता मान्छेले महँगो गाडी चढेर पनि हिँड्छन् भनेको छ। सप्तम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नु आवश्यक छैन, किन लग्ने स्थानमा शनि उच्चको छ, शुक्र र मङ्गल लक्ष्मी योगले धन कमाई हुन्छ। आठौँमा कुनै गर्छ भने भाग्य स्थानमा राहु, तेर्सो स्थानमा केतु भाग्यमा निकै अवरोध गर्छ, थाई जागिर हुन ढिलो हुने कि विवाह हुन ढिलो हुने कि छोरा जन्मिन ढिलो हुने त्यो हो। अब छोरा पनि जन्माउनु भयो होला, पिताले कमाएको प्रशस्त अरबौँ खरबौँ धन सम्पत्ति चलाउनु भयो होला, तर के हुन्छ त, थाई जागिर हुन ढिलो हुने, राहु केतु पर्नु, उता चाहिँ विषयधारी योग पर्नु, विषयधारी योगले धन सम्पत्ति हर्काले पनि खाइदिन्छन् भनेको छ। दसौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँ अहिले चाहिँ 39, 40, 41 वर्ष हुनुभयो, के ग्रह चल्या छ तपाईँलाई के छ भन्दाखेरिमा 38 वर्षदेखि 40 वर्षमा अलिकति नराम्रै समय छ। मङ्गल ग्रहले भोग भङ्ग गरी हानि नक्सानी पुर्याउने, थाई जागिरमा नाम निक्लिने, जागिरमा तनाव आउने, टाढा जानुपर्ने, श्रीमती आफ्नो वैचारिक द्वन्द्व हुने, घरमा कसैको सर्जरी अपरेसन हुने, घर गिरिए च्यान्ज हुने, कोठा च्यान्ज हुने, अफिस च्यान्ज हुने, अफिसमा चाहिँ 1-2 वर्ष 1-2 महिना खाली बसेर फेरि अफिसमा आ भन्नुपर्ने, मङ्गल ग्रह चल्या छ। सप्तम स्थानको मङ्गल सोगिरी त छ, त्यति ठुलो हानि नक्सानी त पुर्याउँदैन, अब आफूले विचार गर्नु 44 वर्षमा नराम्रो। अब चिनामा परेको योगको शान्ति गर्ने, शनि र चन्द्रमा विषयधारी योग, शुक्र र मङ्गल लक्ष्मी योग धन सम्पत्ति अर्काले खाइदिने, राहु र शुक्र राहु र केतुको नाग योगको शान्ति गर्ने गरेको त बेलैमा थाई जागिर भइहाल्थ्यो, अब पढ्नै पनि दिएन कि, त्यो कुरोकानी आफूले विचार गर्नु होला। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, जन्मेको साल महिना गति मात्रै बताउनुहोस्, अरू बताउने काम ज्योतिषको हुन्छ। तपाईँलाई केही रोग लाग्छ भन्ने नथा पाएर त डक्टर कहाँ जाने हो त, मलाई यो रोग लाग्छ भन्ने थाहा पाए त त्यहीँ औषधि किनेर खाए भयो भने किन डक्टरलाई चेक गराउनु पर्यो र किन 2-3 हजार खर्च गर्नु पर्यो? त्यसो भएर हेराउने भनेको त्यो हो कि मेरो केमा समस्या छ, किनमा केमा समस्याको समाधान विधि के हो, त्यो विचार गर्ने। अब नाम राशि नक्षत्र छैन नि, फोन हान्ने ढ्याक्क नाम हेरिया छ, बाउले चाहिँ रामे राखेछ, श्यामे राखेछ, बाउले एलिजा राखेछ, बेलिजा राखेछ, त्यतै एलिजा बेलिजातिर गएको छ अनि बम भ्रष्ट भएको छ, त्यो होइन है। आफ्नो सन्तान जन्मिसकेपछि मेरो छोराको नाम राशि नक्षत्र के रहेछ, बाउलाई पेर्ने छ कि आमालाई पेर्ने छ कि भविष्यमा सरकारी जागिर छ कि विदेश छ कि स्वदेश छ कि, त्यो त हेर्नुहोस् न,
हामीले भन्छौँ कि कति गाह्रो साह्रो हुन्छ भन्दाखेरि घर जग्गा नै बेचेर खाइदिन्छ कि ज्योतिषले भने जस्तो गर्नुहुन्छ। एउटा आफ्नो जीवनको बारेमा बुझ्नको लागि तपाईँहरूले के छ भने घर जग्गा नै बेचेर खाइदिन्छ कि ज्योतिषले भन्छ, लाखौँ करोडौँ अरबौँ धन सम्पत्ति मुद्दा मामलो लड्न तयार हुने, हस्पिटलमा जाने करोडौँ, मृगौला डायलिसिस गराउन, मुटुका बल्ब च्यान्ज गर्न तयार हुने, हड्डी नसा ढाडको अपरेसन गर्न तयार हुने, तर आफ्नो जीवनको बारेमा बुझ्न चाहिँ तयार नहुन्छ। कुरोकानी त्यो भएर के हुन्छ भन्दा जे लेखेर आइएछ त्यो सुनिश्चित भोग्नुपर्छ। मैले त के भनिदिने भने बार हाल्नुहोस् है भन्ने हो कि घर बनाइसक्नु भयो, घर बनाएपछि कम्पाउन्ड लाउनुहोस्, गेट हाल्नुहोस्, ढोका हाल्नुहोस्, जाली पल्ला हाल्नुहोस्, सिसा पल्ला हाल्नुहोस् अनि सुरक्षित हुन्छ। तर के छ घर सबभन्दा पहिला तपाईँ जग्गा किन्न खोज्नुहुन्छ, जग्गा किनिसकेपछि घर बनाउन खोज्नुहुन्छ, घर बनाइसकेपछि के गर्न खोज्नुहुन्छ, त्यसो भएर यो जीवन अमर कसैको पनि छैन। भगवानहरूको त सत्ययुगमा अमर भएन भने तपाईँहरूको के अमर होला र, सम्भव छैन। तर सजिलैसँग जीवन जिउन सिक्नुहोस् है भन्ने हो मैले, त्यो अब आफ्नो विधि पद्धति कुरोकानी आफूले बुझ्ने नबुझ्ने त्यो। अब नाम राशि नक्षत्रै थाहा हुँदैन, एउटा नाम राशि नक्षत्र आइरहेछ, फेरि बार त्यही आउँछ, राशि कसरी फरक आयो त्यो पनि विचार गर्नुहोस् न। अब कुन दिनमा जन्मिनु भयो, तिथि मिति त्यो भएको कारणले त्यसलाई पनि अध्ययन गर्नु होला। किन भन्दा तपाईँले अस्थायी जागिर खाने के तपाईँको थाई जागिर हुन्थेन होला र, तपाईँलाई पढ्नै दिएन कि शनि र चन्द्रमा विषयधारी भाग्यस्थानको राहु केतुले, त्यो भएको कारणले ग्रहका योगहरू त्यही हो। यस्तै भने दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत। हेलो, त्यसो भएर तपाईँहरूको चिनामा हरेक योग हुन्छ नि, विषयधारी योग हुन्छन्, गुरु चण्डाल योग हुन्छन्, जेल नेलको यात्राको योग हुन्छ, मुद्दा मामलो आउँछ, ग्रहले रङ्ग र राजा भन्दैन, यी ठुलो मान्छे भन्दैन, सानो मान्छे भन्दैन, गरिब भन्दैन, रोगी भन्दैन, ऋणी भन्दैन, धनी भन्दैन, गरिब भन्दैन, यो जात भन्दैन, उजात भन्दैन, ग्रह त सबैमा हुन्छन्। ग्रहले विदेश भन्दैन कि, विदेशका मान्छेले पनि हेराएको देखिरहनु भयो होला, त्यो भएको कारणले ग्रहभन्दा ठुलो केही पनि हुँदैन। जसलाई हामी जब हामीमाथि आपत आइलाग्यो, समस्या आइलाग्यो, बिरामी भइयो, हस्पिटलको सैयामा ढलिसकेपछि कस्ता ग्रह रहेछ नै, कस्ता दिन रहेछ नै भन्ने, त्यहाँभन्दा अगाडि आफ्नो विधि पद्धति ग्रह दशा बुझ्न नचाहन्, त्यो भएर मान्छेले दुःख पाउनै पर्छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हजुर हजुर नमस्कार, हजुर हजुर कहाँदेखि? जुम्लाबाट हजुर। जुम्लाबाट? हजुर जुम्लाबाट म बोलेको हजुर। जन्म साल महिना कति भन्नुहोस्? मेरो छोरीको बारेमा म जान्न चाहन्छु हजुर। हजुर जन्म साल महिना कति भन्नुहोस् न? मेरो छोरीको, मेरो छोरीको बारेमा तपाईँको 2064 साल हजुर 12 महिना 3 गते बिहान 5 बजे 12 महिना 3 गते बिहान 5 बजे जन्म जिल्ला कहाँ होला? जुम्ला हजुर। जन्म जिल्ला जुम्ला हो हजुर। ल हेरौँ के अरे तपाईँको छोरीको बिहान भनेपछि यो 2 गते जाने 3 गते लाग्ने बिहान हो हजुर जुम्ला जिल्ला। तपाईँले 2 गते जाने 3 गते लाग्ने बिहान हो भने हजुर हजुर के बारको जन्म हो, के नाम राशि नक्षत्र हेर्नुहुन्छ भन्नुहोस् त? तपाईँको नक्षत्र त्यो नभएर त तपाईँको यो कति कुन राशि पर्छ भनेर मैले भने हजुर। अनि तपाईँले छोरीको नरन गर्नु भएन, के बारको जन्म हो, बार मात्रै भन्नुहोस् न मलाई। तपाईँको बार थाहा भएन हजुर होइन, तपाईँको त्यो अनि बार बार थाहा भयो नि, अनि बार थाहा नभए नरन गर्नु भएन, नरनमा बाहुनले केही नाम राखेनन्? बार त हजुर बार त यो टेलिभिजनबाट छुट्टिनुहोस् हस्, धन्यवाद। उहाँले भन्नुहोस् 2064 साल अब यही हो भने, 2064 साल 12 महिना 2 गते शनिबार 2 गते जाने 3 गते लाने, शनिबार जाने आइतबार लाग्ने, पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ, पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ, राशिमा मिथुन राशि छ, मिथुन राशि हेर्नु होला। लग्न स्थानमा राहु शुक्र बुध छ, लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ, लग्न स्थानको बुधले बाणी बोलीमा अब ढिलासुस्ती हुन्छ भनेको छ। राहु र शुक्र अमात्यो घरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, राहु र बुध जड्यो धेरै पढ्न दिँदैन। दुर्सी स्थानमा सूर्य छ, दुर्सी स्थानको सूर्यले माओलीलाई धनी बनाउँछ भनेको छ, दुर्सी स्थानको सूर्यले सरकारी जागिर पनि दिन्छ। तेर्सोमा कुनै गर्छैन, चौथोमा छैन, पञ्चम स्थान मङ्गल चन्द्रमा महालक्ष्मी योग छ, पञ्चम स्थानको महालक्ष्मी योगले महिनावारी पेट सम्बन्धी समस्या गराउँछ भनिएको छ। छैटौँमा कुनै गर्छैन, सप्तम स्थानमा केतु र शनि छ, प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, बिरामी हुने, चोटपटक लाग्ने, केतु र शनि प्रेतयोगले सपनामा तर्सिने झस्किने पनि हुन्छ भनिएको छ।
आठौँ नौँ दसौँमा कुनै गरी छैन, एघारौँ स्थान बृहस्पति छ, एघारौँ स्थान बृहस्पतिले सरकारी जागिर दिन्छ, बिजनेसम्यान पनि बनाउँछ भनेको छ, बाह्रौँमा कुनै पनि ग्रह छैन। सप्तम स्थान शनिले उच्च छ, विदेश जाने यात्रा भनिन्छ। तपाईँले भन्नुभयो 2000 कति भन्दाखेरि 2064 साल, 64 सालले 74 दस वर्ष, 10 छ 16 17 वर्ष कि भयो, 16 17 वर्षमा तपाईँको छोरीलाई के ग्रह चल्याएको, तपाईँको छोरीको अवस्था व्यवस्था के छ, तपाईँको छोरीलाई उल्का ग्रह चल्याएको छ, उल्का ग्रहले उल्कै बनाउँछ, घर गृह चेन्ज हुने, कोठा चेन्ज हुने, स्कुल बोर्डिङ चेन्ज हुने, घरदेखि टाढा पढ्न जाने भनेको छ, 14 वर्षदेखि 21 वर्षमा विवाह गरेपछि घरबार पनि नहुने सक्ष सम्भावना भनेको छ। उल्का ग्रह चल्याएको छ, उल्का ग्रहले घर गृह चेन्ज हुने, अब मिहिनेत गरेर पढेपछि त राम्रै हुन्छ, उल्का ग्रह तर चाहिँ उच्चको छ। केतु र शनि उल्का ग्रहले बिरामी बनाउनु, चोटपटक लाउनु भन्छ, त्यो चाहिँ उल्का ग्रहले उल्कै बनाउला, विचार गर्नुहोला। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। एउटा के हुन्छ अरे भनेपछि आज कति गते हो, आज 18 गते हो, आज 18 गते विश्वमा मानिसले नेपालमा त्यही 18 गते नै भन्छन्, 19 गते भन्न पनि सक्दैन, 10 गते भन्न पनि सक्दैन कसैले, नम्बर एक। विदेशतिर आज यति तारिक भन्छन् त्यही नै हुन्छ, तर आफ्नो सन्तान जन्मिसकेपछि मेरो नाम राशि नक्षत्र के आ रहेछ छोराछोरीको, विभिन्न पार्टी प्लेसमा अरबौँ खरबौँ धन लगानी गर्न खोज्छ, विभिन्न बच्चा पेटबाट फसेकै छैन प्रेग्नेन्स भइरहेछ, विभिन्न फोटो तस्विरहरू खिचाएर हालेको छ, भोलि भने त्यही बच्चा खेर जान्छ, रुनुपर्छ। यो मान्छे विकृति विसङ्गतिमा बढी लालयित हुन्छ है, यो कलियुगको हामीहरू भन्छौँ। त्यसो भएर आज भएको चिज भोलि गुमाउँदाखेरि मानिसलाई नराम्रो पनि होला, तर धेरै चाहिँ उतार चढाव र धेरै गर्नु उपयुक्त हुँदैन, तर आफ्नो एउटा इच्छा गच्छे आफ्नो कर्म उद्देश्य अनुसार त चल्न सिक्नुपर्छ। अब नरन गर्दाखेरि बाहुनले नाम राशि नक्षत्र राख्थ्यो होला, यो बारको जन्म रहेछ भन्न त पक्कै पनि भन्यो होला, ठिक छ अब भुल्नुभयो भने, नत्र भने त्यही हो मिथुन राशि आउँछ, आफूले विचार गरेर अगाडि बढ्नु। अब हामीले त तपाईँहरूलाई के भन्छौँ भन्दा कर्म त चिन्नुहोस् न, यो कर्म भनेको मलाई के गरी खाना लेखिएको छ त, कुनै गायक कलाकार भनेर खाना लेखेको छ कि, कुनै विदेश गएर खाना लेखेको छ कि, कुनैले जागिर खाना लेखेको छ कि, कुनैले बिजनेस व्यापार गरेर खाना लेखेको छ कि, कुनैले खेती किसानी गरेर खाना लेखेको छ कि, आफ्नो कर्म र उद्देश्य त अगाडि बढ्ने। अब मसँग हेराउनुभन्दा पहिला आफ्नो जन्म साल महिना गते आफ्नो पात्रोमा हानेर के बार आउँदो रहेछ, के नाम राशि नक्षत्र आउँदो रहेछ, त्यो त अध्ययन गर्नुहोस् न, त्यसपछि ट्राई गरिसकेपछि ज्योतिषले चाहिँ के भन्दो रहेछ त, विदेश छ कि स्वदेश छ कि, म कुन देश गएर आएँ, कतिवटा देश घुमेँ, कतिवटा देश जाने योग छ, नेपालबाट स्तर उन्नति भाग्य उदय हुन्छ कि, विदेशबाट भाग्य उदय उन्नति हुन्छ कि, त्यसो भएर त्यो त विचार गर्न बुद्धि विवेकमा मानिसलाई आउँदै आउँदै वर्तु के गर्ने, विभिन्न नभएका के मान्छेले के भन्छ भने अल्छीले नजानेको जैसीले पनि जान्दैन अरे कि, त्यति त्यति बनाएर विभिन्न। अब मैले तपाईँहरूलाई भन्छु के छ भन्दा, विदेश छ श्रीमान, विदेशको खाडी मुलुकमा काम गरेर धन पैसा घरमा पठाइरहेछ पसिना चुहाएर, त्यहाँ जीवनको ग्यारेन्टी पनि छैन, आफ्नै आफै सिद्धिनुपर्ने हो कि त्यो पनि थाहा छैन। अब घर आउँदाखेरि यता आउँदा श्रीमती पनि छैन, बालबच्चा पनि छैन, धन सम्पत्ति पनि छैन। अब केटा मान्छे, केटी मान्छेले के छ भन्दाखेरि, श्रीमती आफ्नो घरमा छँदैछ, दुई तिन विवाह गरेर छ, हिँडिरहेछ, मुद्दा मामलो चल्याएको छ, जेल नेल पुग्या छ, अब मुद्दा मामलो चल्याएको छ, वकिललाई लाखौँ करोडौँ खुवाइरहेछ, घर जग्गा जमिन धराउटी राखिरहेछ, लास्टमा आएर मिल्न परेछ फेरि, त्यो भएको कारणले मान्छेको बुद्धि विवेक हुने विनाशकाल विपरीत बुद्धि, जब यो समय पद्धतिले गइसक्यो भने पछुताउनुभन्दा सिवाय अल्को केही पनि हुँदैन। अब कसैले दुई तिन बिहा गर्छ, लास्टमा अदालतमा पुगेका छ, लास्टमा मिल्नै पर्छ, मिलेर घरमा आएर बसेका छ, के हुन्छ नि, धन सम्पत्ति कसले कमाएर कसलाई खाना लेखेको छ भन्ने कुरो हुन्छ कि, मलाई कुन ग्रह चलेको छ, मेरो समय पद्धति कस्तो छ, मेरो हातबाट धन सम्पत्ति गए अहिले आउँछ आउँदैन, भविष्यका दिनहरू कस्ता छन् भन्ने कुरो त बुझ्न चाहँदैन। लाखौँ करोडौँ कति मान्छेहरू हेराउन आउनुहुन्छ, लाखौँ करोडौँ घर जग्गा जमिन धरौटी कसैले बेचेर राखेर आफ्ना श्रीमती छोराछोरी विदेश अमेरिका अस्ट्रेलिया पढाइसक्यो, उसकै घर जग्गा जमिन धरौटीमा राखिदिया छ, अनि त्यहाँबाट लास्टमा चाहिँ आउनुहुन्छ हेरौँ, किन त्यहाँभन्दा अगाडि त ज्योतिषलाई मान्ने होइन नि, त्यहाँभन्दा अगाडि त मेरो कर्म मेरो उद्देश्य मेरो भाग्यले भएको कहाँको ग्रहले भएको कहाँ छन् र ग्रह भन्छ। कोहीले त के भन्नुहुन्छ भने हाम्रा चाहिँ ग्रह चाहिँ घरपालुवा ग्रह हुन् हाम्रा ग्रहले राम्रो गरे रहेछ, कोहीका त ग्रह त खतरा रहेछन् अरे वनपालुवा ग्रह रहेछन्, कसैका घरपालुवा ग्रह कसैका वनपालुवा ग्रह हुन्छन् त चिनामा, ग्रह त तपाईँहरूको चिनाको कुण्डलीमा सबका हुन्छ,
स्वदेश विदेशमा बस्ने विदेशमा जन्मिने हुर्किने सबैका हुन्छ। तर छोराछोरीका ग्रहले भातापितालाई कस्ता गराउने, छोरा छोरीका बुहारीका ग्रहले, तर आफ्ना ग्रह के छ आफ्नो हेर्न जान्दैन, छोराले बिहा गर्यो छोरीले बिहा गर्यो, छोराका ग्रहले छोरीका ग्रहले बुहारीका ग्रहले मलाई यस्तो भयो भन्छ। तर मेरो के छ चिनामा त्यो त अध्ययन गर्न आउँदैन। त्यसो भएर हामीले तपाईँहरूलाई मैले तपाईँहरूलाई भन्छु के छ भन्दा, सबैभन्दा पहिला आफ्नो चिनाको कुण्डली हाम्रो पात्रमा गएर त्यत्रो याप छ त्यहाँ गएर जन्म साल महिना गते हान्नुहोस्। मिलेन के कारणले मिलेन किन मिलेन आफू जन्मेको बार त पत्ता लाउनुहोस्। मैले तपाईँहरूलाई भनेको छु जन्मेको साल महिना गते समय सूत्र भन्नुहोस्, त्यसमा चाहिँ कि राशि कि बार चाहिँ भन्नुपर्छ, मिल्यो भने फलादेश हुन्छ नत्र फलादेश हुँदैन। कतिले नागरिकता घटाएर बनाउनुहुन्छ, कतिले बढाएर बनाउनुहुन्छ, त्यतातिर जाने हो र होइन नि। तपाईँ जन्मिँदाखेरि आकाशमा ग्रहका गति कस्तो थियो, कतिवटा ग्रह बक्री मार्गी थिए र त्यसले के फल दिन्छ भन्ने कुरो हो के बुझ्ने भनेको। त्यो बाह्रवटा राशि छन् त्यही पात्रको पछाडि लेखा छ, तिनी बाह्रवटा राशितिर हेर्दै गए भयो त त्यो होइन है। तपाईँलाई के ग्रह चलेको छ, तपाईँको चिनाको कुण्डलीमा के छ त्यो अध्ययन हो भनिरहेको छु मैले। यस्तै गरी दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसकौँ भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासौँमा पारि हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रममा मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गतेर तारिख अनुसार जन्मोत्सव मनाउने दशमी अठसट्ठी चिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गर्नुभन्दा यो कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँसँग उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनमा नम्बरहरूमा बिहान 10 बजेदेखि 5 बजेसम्म सम्पर्क राख्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।